नमस्कार। आज हामीसँग सुनौलो बागलुङ संस्थाका अध्यक्ष शिवकुमार श्रेष्ठ हुनुहुन्छ। खास गरेर बरेङ गाउँपालिकामा सुनौलो बागलुङ संस्थाको यो उपसमिति, बरेङ गाउँपालिका स्तरीय उपसमिति गठन गर्ने सिलसिलामा बरेङमा चाहिँ हाम्रो जम्का भेट हुन पुग्यो र स्टुडियोमा मैले आज सुनौलो बागलुङ संस्थाको विषयमा केही जानकारीहरू, संस्थाले गर्ने काम क्रियाकलापहरू लगायतका विभिन्न विषयमा चाहिँ उहाँसँग मैले कुराकानी गर्न गइरहेको छु। शिव सर, तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद सर। सुनौलो बागलुङ संस्था जो सामाजिक सञ्जाल चाहिँ फेसबुकबाट हजुर यहाँहरूले गठन गर्नुभयो हैन त? हजुर सर। यसले चाहिँ आर्थिक सहयोग गरेको छ बाढी पीडितहरूलाई, देश विदेशमा रहने युवाहरूलाई चाहिँ एकजुट बनाएर विभिन्न सामाजिक क्रियाकलापमा चाहिँ यसले सहयोग पुर्याइरहेको छ। अहिले हामीले हेरौँ अर्जेवामा 10 घरधुरीका लागि रकम प्रदान गरेको छ राहत। त्यसै गरी दमेकमा पनि राहत प्रदान गरेको छ। जैमनी नगरपालिकाकै पैयुँ थन्थापमा पनि यसले राहत प्रदान गरेको छ। बिनाबारेमा पनि राहत प्रदान गरेको छ। त्यसै गरी मृगौला पीडितलाई पनि यो संस्थाले राहत प्रदान गरेको छ। अब यतिका धेरै रकमहरू चाहिँ तपाईँले कसरी परिचालन गर्नुभएको छ? यो हाम्रो अहिले संस्थाको मुख्य आय स्रोत भनेको हाम्रो केही पनि छैन हैन। जस्तै हामीलाई आपद विपद परेका बेलामा हाम्रो यही समाजमा भएको दाजुभाइ दिदीबहिनीहरूले जस्तै हामीले तिनीहरूमाझ यस्तो अभियान लिएर आएको छौँ, यो मान्छेलाई यो गाह्रो परिरहेको छ, यसमा केही तपाईँले सहयोग गर्नुहुन्छ कि भनेर हामीले त्यसै विनम्रताका साथ उहाँहरूलाई चाहिँ नि भन्दै गर्दा उहाँहरूले चाहिँ सहर्ष स्वीकारेर केही रकम हाम्रो संस्थालाई दिन्छ र हामीले त्यही पैसा हामीले तिनीहरूलाई दिने गर्दछौँ सर। हजुर। र त्यसपछि अहिलेको स्थितिमा त हाम्रो वैदेशिक विभागहरू पनि हुनुहुन्छ। वैदेशिक विभागमा पनि उहाँहरूले मन्थली 3000 को दरले एकजना समितिबाट 3000 को दरले चाहिँ नि खातामा कोषमा राख्नुहुन्छ। उहाँहरूले कोषमा राखिसकेपछि केही महिनामा फेरि हामीलाई त्यो कोषदेखि हाम्रो केन्द्रीय कोषमा पठाइदिनुहुन्छ। अहिले भनेको हाम्रो संस्थाको विशेष गरी आय स्रोत भनेको समितिदेखि उठाउने थोरै पैसा र वैदेशिक विभागदेखि आउने पैसा नै हो सर। यो पीडितलाई जुन राहत उपलब्ध गराउने नाममा चाहिँ व्यक्तिहरूले संस्थाहरू खोल्ने, त्यसपछि व्यक्तिगत लाभ लिने गरेको हामी थुप्रै उदाहरणहरू पाउँछौँ। कतै सुनौलो बागलुङले पनि त्यस्तो खालको आर्थिक अनियमितता, त्यस्तो खालको पीडितहरूका नाममा चाहिँ त्यो रकम हिनाबिना गर्ने यो कार्यप्रति कतिको सचेत हुनुहुन्छ? हामी पूर्ण रूपमा यस विषयमा हामी पूर्ण रूपमा सचेत छौँ सर। किन भन्दाखेरि हामीले अर्जियामा राहत वितरण गऱ्यौँ हैन, 56,000। उसको लागि हामीलाई वैदेशिक विभागका टिम, अहिलेको वैदेशिक विभागको अध्यक्ष रिता छेत्रीज्यूले हामीलाई 60,000 रुपियाँ अर्जियाको पीडितको नाममा दिनु भनेर हामीलाई पठाएको थियो। हामीले त्यसमा चाहिँ हामीले 56,000 दियौँ र 4,000 चाहिँ हामीले चाहिँ कोषमा चाहिँ हाम्रो त्यो चाहिँ हामीले 56,000 को त्यो बिल निकाल्यौँ र 4,000 हामीसँग जम्मा गरेको छ। हामीले स्पष्ट अब उहाँहरूले तोकेर पठाइदिनुहुन्छ, उहाँले यति दिए भन्नुहुन्छ, हामीले क्लियरली गरेर दिने गरेका छौँ सर। यसमा अहिलेसम्म त्यस्तो विवाद आएको छैन। आर्थिक क्रियाकलापमा चाहिँ विवाद आएको छैन सर अहिलेसम्म, किनभने निष्पक्ष छौँ हामी हैन, त्यही भएर हामीलाई अहिलेसम्म त्यस्तो। तपाईँ आफै पनि जैमनी नगरपालिकाको तरुण दलको अध्यक्ष हुनुहुन्छ, अहिलेलाई सचिव हो सर। सचिव हुनुहुन्छ। हजुर सर। यो तरुण दलको सचिव भइरहँदाखेरि संस्थालाई पनि कतिपय अवस्थामा राजनीति गर्दैछ सुनौलो बागलुङ संस्थाले सामाजिक कार्यको नाममा भन्ने खालको आरोप छ नि हैन? म सबै त्यही त कुरा भइरहेछ अहिले चाहिँ नि। जस्तै हाम्रो समिति पनि विघटन भएर 2-4 जना साथीहरू गएर प्रेस विज्ञप्ति निकालेर राजीनामा दिनुभयो। त्यो कुराले गर्दाखेरि झन् राजनीति हो कि भन्ने कुराहरू भ्रम सृजना फैलिरहेको छ। नगरपालिका सिङ्गो जैमनी नभनौँ या बागलुङ जिल्लाभरि यस विषयमा चाहिँ म राजनीतिक आस्था भन्दा 100% माथि चाहिँ म सामाजिक आस्था राख्ने मान्छे हो। त्यसैले यस समितिमा भएका मान्छेहरू पनि सरसर्ती हेर्दाखेरि हामीले चाहिँ अब 19 जनाको समितिमा 14-15 जना हामी कम्युनिस्टका मान्छे राखेर म र 5-6 जना म भाइटल पोस्टमा म मात्रै सिर्फ
म मात्र अध्यक्ष भएको हुनाले मात्र त्यस्तो सोचेको होला। तर यसरी सरस्वती राम्रोसँग विश्लेषण गरेर हेर्ने हो भने कम्युनिस्ट 12-13 जना हुनुहुन्छ, 19 जना केन्द्रीय समितिमा। काङ्ग्रेस भनेको 2-3 जना होला, त्यही पनि एक्टिभ राजनीतिमा नलागेको मान्छे। त्यसैले म काङ्ग्रेसको चाहिने एउटा तरुण दल सचिव हौँला, तर मैले पार्टीलाई भन्दा मैले समाजलाई हेर्ने मान्छे हो। म कहिले पनि काङ्ग्रेसको त्यस्तो ठुलो प्रोग्रामहरू पनि गएको छैन अहिलेसम्म। अब मैले कसम बाचा पनि लिइसकेको छु, मैले राजनीतिलाई मैले जीवन त मान्दिनँ, मैले सामाजिक सेवालाई जीवन त मान्नेछु। र भोलि बिहान दिनमा मैले पनि चुनावमा उठ्ने त्यस्तो मेरो एउटा कल्पना समेत गरेको मान्छे होइन। जस्तै मैले राहत वितरण गर्दाखेरि भोलि बिहान दिनमा मलाई भोट दिनुपर्छ है तिमीले भनेर मैले राहत त्यस्तो सहयोग गरेको छैन। म निस्वार्थ सेवामा लागेको छु। मैले दिए बाबत मलाई कुनै चाहिँ फाइदा हुने काम चाहिँ भएको छैन अहिलेसम्म, र त्यस्तो आकाङ्क्षा मैले राख्ने पनि छैन सर। तपाईँले यो भन्दै गर्दाखेरि जस्तै ध्रुव राणा, मीना कञ्चन, त्यसै गरी विमल शर्मा, जसले चाहिँ कम्युनिस्टप्रति आस्था राख्नुहुन्छ, ती मान्छेलाई त तपाईँले भगाभग निकाल्नु भयो नि त सङ्गठनबाट, संस्थाबाट। यस्तो हुन्छ, त्यो कुरा हो। यही कुराले गर्दाखेरि नै हाम्रो संस्थामा हल्का राजनीतिक दबाब परेको हो। किन भन्दा ध्रुव सर भनेको एउटा टिचर जस्तो मान्छे हो होइन। उहाँले पढाउनुहुन्छ रायडाँडामा। अब उहाँले अब संस्थामा काम गर्न अब समय मिल्दैन उहाँलाई। अब हप्तामा 1 दिन छुट्टी हुन्छ उहाँको। अन्त हप्तामा 1 दिन छुट्टी हुँदा कहिले लुगा धुने, कहिले नहुने होइन, विभिन्न किसिमका समस्याहरू हुन्छन्। उहाँ फेसबुकमा बसेर मात्र हामीलाई पुग्दैन। समाजमा समाजसेवा गर्ने मान्छे समाजमा उत्रेर, फिल्डमै उत्रेर घर दैलो गरेर हुन्छ कि कसरी हुन्छ, समय दिनुपर्छ हामीलाई। उहाँको त्यो विषय छैन। उहाँलाई चाहिँ उहाँले आफै भन्नुहुन्छ होला, उहाँको कार्यव्यस्तताको कारणले गर्दा सुनवल बागलुङ संस्थामा बस्न नसकेको मात्र हो। विमल सर लगायतका टिमहरू त्यस्तो राजनीतिको विषय हुँदैन यसमा। उहाँको कार्यव्यस्तताको कारणले मात्र उहाँको राजीनामा आएको हो सर। हजुर, तपाईँले भन्नुभयो केही समय अगाडि जैमनीमा चाहिँ भ्रष्टाचार रोक्ने, जैमनीमा जातीय विभेद अन्त्य गर्ने भनेर पनि घोषणा गर्नुभयो, तर केही गर्न सक्नु भएन। यसको प्रक्रिया लामो हुन्छ सर। हाम्रो संस्था भर्खरै उदाउँदै गरेको एउटा संस्था हो। यसलाई कुनै पनि किसिमको राजनीतिक दबाब नहोस् भनेर हामी यसमा एकदम सावधानीका साथ हामी जाँदैछौँ। त्यसैले गर्दाखेरि अहिलेको तत्काल अवस्थामा चाहिँ हाम्रो दर्ता प्रक्रिया अबको 1 हप्तामा टुङ्गिने लगभग निश्चित भइसकेको छ। हामीले सबै प्रक्रियाहरू अस्ति मिलाएर मात्र बरेङ गाउँपालिकामा उपसमिति विस्तार गर्न आएका हौँ। त्यसैले यो जातीयताको कुरा तपाईँले जैमिन नगरपालिका मात्र होइन, हामीले त त्यहाँ सुरुवात गर्ने मात्र भनेको। हामी बरेङ गाउँपालिकामा अहिले समिति बनाउनुको कारण के, हामी जति धेरै हुन्छ त्यति स्ट्रङ हुँदै जान्छ भन्ने मान्यता हो होइन। जति धेरै भयो त्यति धेरै आवाज निस्किन्छ भन्ने कुरा हो। त्यसैले हामीले यस आवाजलाई एउटा मान्छे मात्र सीमित नभइकन बागलुङ जिल्लाभरि उपसमिति बनाएर बागलुङ जिल्लाभरिको चाहिने आम मानिसहरूको चाहिने आवाजलाई चाहिने बलियो बनाउँदै बागलुङ जिल्लादेखि सुरु गर्ने अभियान हो सर। त्यसैले यो जातीयताको अन्त्य हुनुपर्छ सर। किनभने 21औं शताब्दीमा पनि यतिसम्मको निज सोच चाहिँ मैले मेरो विचारमा होस् या अब जति पनि न्यू जेनेरेसनका बुझ्ने युवाहरू हुन्छन्, यसलाई पचाउन गाह्रो हुन्छ हामीलाई। अबको पुस्ताले चाहिँ यसलाई हामीले यसलाई चाहिँ जसरी पनि अन्त्य गर्नुपर्छ र चाहिँ जति पनि पुराना पुस्ताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ हाम्रो मागलाई चाहिँ सुनिने प्रयास गर्नुहोस्। नभए यसमा पछि अहिले सुरुवाती अवस्थामा यो भयो, पछि हामीले यसको तीव्र रूपमा आन्दोलनसहित हामी चाहिँ अगाडि जानेछौँ। यसको लागि केही समय कुर्नुपर्छ सर हामी। हजुर, त्यसै गरी भ्रष्टाचारको कुरा छ होइन। जैमनी नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृतमाथि त्यही कार्यरत कर्मचारीले चाहिँ खगेन्द्र छेत्रीले भ्रष्टाचारको आरोप लगाउनु भयो। जैमनीमा चाहिँ व्यापक अनियमितता छ भनेर चाहिँ उहाँले आरोप लगाउनु भयो। तर तपाईँहरूको संस्थाले त्यसका लागि विशेष पहल थाल्न सकेन क्या? त्यसको लागि मैले भनिसकेँ सर। अहिले फक्रिँदै गरेको संस्थाले र त्यसलाई विधि विधानपूर्वक हामी जानुपर्नेमा त्यसमा हामी विधि विधानमा हामी दर्ता नभएको खण्डमा हामीले यसलाई आवाजलाई तीव्रता दिन नसकेको कारण मात्र हो। अब केही समय 1 हप्ता या 4 दिनमा हाम्रो संस्था अब यहाँबाट जाँदै गर्दाखेरि हामी गएर बागलुङ जान्छौँ र त्यसपछि दर्ता भइसकेको खण्डमा यसलाई हामीले रोक्ने कुनै चान्सै छैन। किन चान्स छैन भन्दा त हामीसँग खगेनजीले पनि सबै प्रमाणहरू जुटाइदिइसक्नु भएको छ। त्यही प्रमाणको आधारमा हामीले अख्तियारसम्म जाने प्रयास गरिरहेका छौँ। हामी जान नै पर्छ। किनभने संस्था भनेको एउटा चाहिँ मान्छेलाई
विपदमा परेको बेलामा अर्कोलाई पैसा ले भनेर सहयोग मागेर अनि त्यसपछि त्यसलाई दिने मात्र काम होइन। यसले भनेको समाजभित्र रहेको विकृति विसङ्गतिहरूलाई अन्त्य गर्नु नै यसको मुख्य उद्देश्य हो। त्यसैले प्रशासकीय अधिकारीलाई जुन भ्रष्टाचारको अभियोग लागेको छ यो सत्य तथ्य चाहिँ नि अब बाहिर प्रकाशित भइसकेको अवस्था हो। यसलाई चाहिँ अख्तियारसम्म गएको भन्ने कुरा पनि छ है सर, होइन? तपाईँलाई थाहा छ। तर अहिले चाहिँ किन रोकियो, कसरी रोकियो, कसको दबाबमा रोकियो भन्ने कुराहरू अहिले बाहिर आएको छैन नि। त्यसैले यस विषयमा म बोल्छु। यस विषय नीतिगत रूपमा भ्रष्टाचार भइरहेको छ। नीतिगत भ्रष्टाचार भनेको प्रशासकीय अधिकारी, नगर प्रमुख, त्यस्तै नगर उपप्रमुखदेखि लिएर त्यो टिम नै, त्यो होल टिम नै समेटिएको छ। यसलाई चाहिँ हामीले भण्डाफोड गर्नको लागि र सुनवल बागलुङ संस्थाले चाहिँ नि एक्लै सक्दैन र सम्पूर्ण जैमिनीवासी होइन चाहिँ बागलुङवासीले हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीलाई साथ दिनुहोस्। हामी यसलाई अख्तियारसम्म पुर्याउने प्रयास चाहिँ गर्नेछौँ। तर तपाईँ त तरुण दलको सचिव हुनुहुन्छ जैमनी नगरपालिकाको, जहाँ कि जैमनी नगरपालिकाका मेयर पनि नेपाली काङ्ग्रेसबाट चुनाव जित्नु भएको छ, हजुर, होइन? यसमा त तपाईँलाई अप्ठ्यारो पर्दैन? मैले अघि नै भनिसकेँ सर, म राजनीतिक आस्था भनेको एउटा नितान्त रूपमा चाहिँ नि मनमा होला, तर मेरो चाहिँ नि मनमा भन्नाले एउटा होला छुट्टै आस्था, तर म राजनीतिलाई त्यति ठुलो मान्दिनँ। किनभने मेरो चाहिँ नि मेन टार्गेट भनेको समाजलाई सुधार गर्ने हो। समाजभित्र सुधार गर्दै जाने क्रममा राजनीतिक दलको आफ्नो मान्छे नभई राजनीतिक दलकै मान्छे भयो भने त्यसलाई हामीले विरोध गर्ने नै हो। मलाई पार्टीले निष्कासन गर्ला, मलाई पार्टीकै विषयमा कुरा गर्दाखेरि पार्टीले चाहिँ मलाई कारबाही गर्ला र चाहिँ सामान्य सदस्य समक्ष खारेज गरिदेला भन्ने त्यस्तो मानसिकता मैले राख्दिनँ। किनभने म स्वतन्त्रता चाहन्छु मान्छे, म राजनीतिकबाट होइन, म समाजबाट माथि जान चाहन्छु। त्यसै मलाई कुनै पनि चाहिँ नि डर त्रास छैन। किनभने मलाई पार्टीले कारबाही गरे पनि म सहर्ष स्वीकार्छु। झन् मेरो म चाहिँ स्ट्रङ हुँदै गएको अनुभव गर्नेछु। त्यसैले काङ्ग्रेसकै नेताले, काङ्ग्रेसकै चाहिँ नि उपप्रमुख चाहिँ नि इन्द्रलालले भ्रष्टाचार गर्नुहुन्छ, सबभन्दा पहिला विरोध चाहिँ म नै गर्छु। त्यो विषयमा ढुक्कै हुनुपर्छ सर हामी। त्यसो भए जैमनी नगरपालिकाभित्र व्यापक भ्रष्टाचार छ? पक्कै पनि सर। अहिले देखियो, अब प्रत्यक्ष मैले भनेको मात्र होइन, प्रत्यक्ष जैमनीवासीलाई थाहा छ, तर चुपचाप हुनुहुन्छ सबै, होइन? म बोल्दै गर्दाखेरि म मात्र विरोध हुने हो कि भन्ने मानसिकता छन् जुन जैमनी नगरपालिकाको आम जनताको, त्यो मानसिकता नहटेसम्म यो भ्रष्टाचार भन्ने कुराहरू सधैँ यथावत रहन्छ र टिकी पनि रहन्छ। त्यसैले यो म मात्र विरोध हुन्छु, म मुछिन्छु भन्ने कुरा त्यो मनमै नराख्नुहोस्। किनभने साथ दिने हरदम हर समय हामीले तपाईँलाई दिन्छौँ। सुनवल बागलुङ संस्था तपाईँको छ र सुनवल बागलुङ संस्थालाई पनि तपाईँको साथ चाहिन्छ। यो कुराकानी गर्दै गर्दाखेरि त्यसो भए त जैमनी नगरपालिकामा भ्रष्टाचार छ भनेर तपाईँ बोल्दै गर्दा तपाईँको संस्थालाई नै कारबाही गर्ने अवस्था आउन नि सक्छ, तपाईँलाई पार्टीले कारबाही गर्न सक्ने अवस्था पनि आउँछ। त्यसको लागि तपाईँ तयार हुनुहुन्छ? म त्यसको लागि त पार्टीले कारबाही गर्यो भने म कुनै हालतमा पनि डराउँदिनँ। अहिले खारेज गर्छ भने म अहिले खारेज हुन जान्छु। मेरो पनि हुन्छ नि, अब गाउँमा भनौँ अब चाहिँ नि व्यक्तिगत कुराहरू, धेरै कुराहरू पार्टीसँग जोडिए पनि म पार्टीलाई कुनै ठुलै मान्दैन। किन समाजलाई ठुलो मान्ने हिँड्ने मान्छेले पार्टीलाई मैले भर्खरै कारबाही पनि भोग्न तयार छु र म जिन्दगीभर राजनीति पनि गर्दिनँ। अहिले मैले यहीँदेखि भन्छु नि। त्यसैले म राजनीतिलाई मैले कुनै हदमा ठुलो मान्दैन। त्यसैले मलाई राजनीतिसँग कुनै डर छैन सर। अहिले संस्थामा करोडौँ रुपैयाँ राहतको रूपमा पीडित समक्ष पुर्याइदिनु है भनेर पठाउनु भएको छ, विदेशबाट, देशबाट, प्रदेशबाट, जहाँ कहीँबाट पनि, होइन? यहाँहरूसँग प्रशस्त त्यो आर्थिक पनि जम्मा भइरहेको छ, जिन्सी पनि जम्मा भइरहेको होला, होइन? वास्तविक पीडित हो कि होइन भनेर चाहिँ कसरी छुट्याएर यो राहतहरू वितरण गर्नुभएको छ तपाईँ? हामी जति वडामा जान्छौँ, प्रत्येक वडामा जान्छौँ, प्रत्येक वडाको वडा कार्यालयका अहिलेको हुन्छ नि अध्यक्षज्यूसँग समन्वय गरेर मात्र जान्छौँ हामी। वास्तविक पीडित को हो भनेर चाहिँ हामीले प्रत्यक्ष नदेखे पनि उहाँको त्यही जुन वडामा घटना घटिरहेको छ त्यही वडाको चाहिँ नि वडा अध्यक्षसँग, वडा समितिसँग समन्वय गरेर उहाँहरूले वास्तविक चाहिँ पीडितहरूको नामाङ्कन प्रकाशित गरिदिनुहुन्छ र त्यही अनुसार हामीले राहत बाँडिरहेका छौँ उहाँहरूको नियमअनुसार नै। स्थानीय निकाय, स्थानीय प्रशासनसँग समन्वय गरेर जति पनि कार्य यहाँहरूले अगाडि बढाउनुहुन्छ? हजुर। अलिकति यो बाढी पहिरोको पछिल्लो क्रममा चाहिँ बाढी पहिरोको धेरै घटनाहरू भएका छन् बागलुङ जिल्लामा, होइन? जस्तै यो पश्चिम ढोरपाटनमा पनि ठुलो जनधनको क्षति भयो, होइन? तिनीहरूका लागि केही योजनाहरू बनाउनु भएको छ?
होइन होइन यो पक्कै पनि सर बनाइरहेको छ हाम्रो जयमी नगरपालिका भने अस्ति 3 घर अब धेरै घर परिवार चाहिँ नि विस्थापित भयो पहिरोले। तीनजना त मान्छे हाम्रै ठाउँमा मरेको छन् होइन। बुर्तिवाङमा त्यस्तै घटना घटेको छ। बुर्तिवाङलाई नै अभियान छुट्टै चलाएको छौँ हामीले र हामीले यसको लागि नगरको भित्रको लागि पनि हामीले छुट्टै अभियान चलाएको छौँ र जयमी नगरपालिकाभित्र सर्कुवामा अब निवासी पूर्णबहादुर विकको दुवै मृगौला फेल भएको अवस्था छ। हाम्रो यसमा चाहिँ प्रत्यक्ष रूपमा हामीलाई साथ दिने हुनुहुन्छ वैदेशिक विभागका साथीहरू। वैदेशिक विभागले चाहिँ पूर्णबहादुर विषीलाई जसरी पनि बचाउनुपर्छ भन्ने कुराले उहाँहरू अभियान तीव्र रूपमा चाल्नु भइसकेको छ र बिना मानेको पनि 21 वर्षीय एकजना नाम समथिङ कि बिर्सिए तर उहाँ पनि बिकै हुनुहुन्छ। उहाँ बिकको पनि दुईवटै मृगौला फेल भएर अहिले डायलिसिस गर्दै काठमाडौँमा हुनुहुने रहेछ। उहाँलाई पनि हामीले जसरी हुन्छ पनि केही न केही तरिकाले उहाँलाई बचाउने अभियान चालिरहेका छौँ। हरदम जहिले पनि सुनौलो बागलुङ संस्थाको चाहिँ एउटा आवाज के छ भन्दा आफू बचाऊ र अरूलाई पनि बचाऊ भन्ने मूल नाराका साथ हामी चाहिँ अगाडि बढिरहेका छौँ। यसमा चाहिँ तपाईँहरूको साथ समर्थन माया चाहिँ सदैव चाहिन्छ हामीलाई। अब हामी लगभग यो अन्तर्वार्ताको अलिकति अन्त्यतिर छौँ। मलाई ठ्याक भनिदिनुहोस् है, छोटोमा जवाब। हजुर, सुनौलो बागलुङ संस्थाले जैवनीमा भ्रष्टाचार रोक्छ? यो त पक्कै पनि सर। अब दर्ता प्रक्रियापछि त यो त हामीले जसरी पनि हामीले थाहा पाए अनुसार र होइन हामीलाई सूचना आए अनुसार सत्य तथ्य निकल गरेर हामीले त्यसलाई जसरी पनि अख्तियारसम्म पुर्याउने काम त हामीले गर्छौँ र गर्ने पनि छौँ। त्यसका लागि प्रमाणहरू जुटाउँदै हुनुहुन्छ? जुटाइसक्नुभयो? कति छ तपाईँहरूसँग अहिले प्रमाण तत्काल हामीले जुटाएको अवस्था छैन। प्रमाण जुटाइसक्नु भएको छ। अहिले प्रमुख ईश्वरी प्रसाद पौडेलज्यूको प्रमाणहरू त अब खगेनजीले चाहिँ पेस गर्नुभएको थियो। त्यही पेसलाई हामीले स्क्यानसट गरेर राखेका छौँ र यसलाई हाम्रो दर्ता भइसकेपछि आगामी दिनमा पक्कै पनि हेर्नेछौँ। अर्को कुरा जातीय विभेदको कुरा छ होइन, यसमा चाहिँ कसरी जानुहुन्छ? जातीय विभेदको कुरा गर्दाखेरि मलाई एकजना मान्छेहरूले पनि मलाई त कमेन्टमा डाइरेक्ट कमेन्ट लेखेर यो संस्था जातीयताको रूपमा तीव्र रूपमा आलोचना अगाडि बढिरहेको छ भन्ने कुराहरू आरोप त मलाई नलगाएको होइन, लगाएकै छन् होइन। र अब जातीयता विभेदको कुरा गर्दा यो जातीयता भन्ने कुरा कस्तो न्यारो माइन्डले राखेको हो यो नियम होइन। म यो कुरा सबै सपनामा जस्तो लाग्छ होइन। किन भन्दाखेरि हिजोको दिनमा त्यो आवश्यक किन थियो होइन र अहिलेको दिनमा त्यसलाई खारेज गर्नुपर्ने आवश्यक के छ भन्ने कुराहरू सबैले बुझ्न जरुरी छ। अहिले चाहिँ मान्छेमा यस्तो विभेद यो सही छैन। किनभने म एउटा जनजातिको छोरो हुँ तर म दलितको पक्षमा किन बोले भन्ने कुराहरू पनि प्रश्न आउँछ नि सर। किन बोले भन्दाखेरि हामीले अहिले 21औं शताब्दीको अन्त्य हुँदै गर्दाखेरि देशदेखि विदेशसम्म अब नेसनल मण्डेलाको चाहिँ एकदम उहाँको जीवनहरू पढिराख्ने मान्छे, यसमा परिवर्तन गर्नुपर्छ। यो चाहिँ एउटा चाहिँ रूढिवादी परम्परा जस्तै हो, अन्धविश्वास हो यो भनेको जातीयता भन्ने। यो अन्धविश्वासलाई अहिलेको सत्य युगमा चाहिँ हामीले यसलाई चाहिँ लागू गर्नु हुन्न र यसलाई चाहिँ हामीले यो संस्थाले जसरी पनि यसको आवाज उठाउनेछौँ। कुनै हर बखत चाहिँ हामीले यसलाई छोड्ने छैनौँ। यसको लडाइँ धेरै लामो होला, धेरै गम्भीर होला, तर हामीले चाहिँ यसको आवाज निरन्तर जुन ठाउँमा म जान्छु त्यही ठाउँमा उठाएरै छोड्छु र चाहिँ निरन्तर चाहिँ मेरो कार्यकाल हुनसम्म म यस विषयमा नम्बर 2 मा प्राथमिकता राखेर म हिँड्नेछु। यहाँले अघि अनौपचारिक कुरामा कृषिमा आत्मनिर्भर बनाउँदैछौँ युवाहरूलाई भनेर भन्नुभएको थियो होइन। त्यस्तो खालको योजना चाहिँ के ल्याउनु भएको छ ती युवाहरूका लागि? हाम्रो विधानमा के छ भन्दा सर हामीले अब तीव्र रूपमा चाहिँ अहिले बेरोजगार युवाहरूको सङ्ख्या तीव्र दिन प्रतिदिन बढिरहेको अवस्था छ। जस्तै साउदी कतार दुबई अब इन्डिया होइन गल्फ देशमा जाँदा पनि हामीले सामान्यभन्दा सामान्य इन्कम भनेको 10,000 देखि 15,000सम्मको कमाइ हो होइन। र सम्पूर्ण चाहिँ नि हाम्रो यो पहाडमा भएको जमिन जग्गाहरू चाहिँ सबै चाहिँ नि अब खेती गर्ने योग्य जमिनसम्म बाँचिएको अवस्था छ र हामी 10,000मा चाहिँ नि हामीले चाहिँ नि चित्त बुझाउने अवस्था छ र यही जमिनमा चाहिँ नि हामीले युवाहरूले केही चाहिँ नि कृषिमूलक काम गरियो भने 10,000 होइन हामीले यहीँ 25-30,000 कमाउन नर्मली सक्छौँ होइन। त्यसको लागि हामीले भिजन चाहिन्छ र केही चाहिँ नि नयाँ योजनाहरू चाहिन्छ। आधुनिक तरिकाले चाहिँ नि कृषिलाई अँगाल्न पर्छ। यसलाई चाहिँ नि हामीले त्यही भएर नयाँ किसिमको चाहिँ नि
टेक्निकहरू खोजेर लिएर प्राविधिकहरू लिएर होइन कुन ठाउँमा कस्तो किसिमको कृषि गर्नको लागि योग्य जमिन छ त्यो हरेक कुराहरू वातावरण मिलाइदिएर युवालाई त्यसरी आकर्षित गरेर त्यसमा काम गराउने चाहिँ हाम्रो मुख्य उद्देश्य पनि हो सर। हजुर हुन्छ। सुनौलो बागलुङ संस्था भर्खरै मात्र अब एउटा जैमिनी नगरपालिकामा सीमित थियो र प्रदेशमा पनि थियो। अहिले चाहिँ बरेङ गाउँपालिकामा आज मात्र यहाँले 17 सदस्यीय समिति गठन गर्नुभएको छ होइन। यहाँहरूको संस्थाको उज्जवल भविष्यको हामी कामना गर्न चाह्यौँ र निरन्तर यस्तै सामाजिक सेवामा लागिरहोस्। अन्त्यमा तपाईँको तर्फदेखि सबैलाई भन्नुपर्ने केही कुराहरू छन् भने राख्न सक्नुहुन्छ। सुनौलो बागलुङ संस्था एउटा गैर राजनीतिक संस्था हो। त्यसैले तपाईँहरू भ्रममा नपर्नुहोस् कि यो राजनीतिक संस्थाबाट राजनीतिक चाहिने एउटा चाहिने छाप बसेको छ भन्ने कुराहरू त्यस्तो भ्रमिक विचारहरू आजदेखि अन्त्य गर्दा हुन्छ तपाईँहरूले होइन। आज सुनौलो बागलुङ संस्था हिजो जैमिन नगरपालिकामा स्थापना गर्दा म एक्लै थिएँ र अहिले जैमिन नगरपालिकामा देशदेखि विदेश सम्मका महिला विभाग होइन अब सुनौलो बागलुङ केन्द्रीय समिति वैदेशिक विभाग जस्ता मान्छे मसँग हजारौँ नभनौँ अहिले 100औं मान्छे जोडिँदै गए र त्यसको प्रत्यक्ष चाहिने फाइदा र हाम्रो छाप बरेङ गाउँपालिका हाम्रै नजिकको बरेङ गाउँपालिकामा भयो र बरेङ गाउँपालिका साथीहरूले पनि पूर्ण रूपमा हामीलाई साथ दिँदै आज 17 जनाको चाहिने कार्य समिति यहाँ बरेङ गाउँपालिकामा आज कन्फर्म गरियो र भोलि बिहानको दिनमा अब बरेङमा पनि राम्रो काम विस्तार गर्दै जाँदाखेरि हामीले यसको छाप राम्रो पर्दै गयो भने हामी दोरपाटा नगरपालिका गलकोट नगरपालिका गरी सिङ्गो बागलुङ जिल्लाभरि हामीले उपसमिति निर्माण गरी हामी युवाहरूको हातेमालो चाहिने एक ठाउँमा लिएर होइन हरेक किसिमका चाहिँ समाजमा भएका विकृति विसङ्गतिको बारेमा एकै पटक होइन हजारौँ युवाहरूले बोल्ने प्रयास गरिरहेको छौँ। यसको लागि मेरो दौडधुप यहीँसम्म रोकिएको छैन। मेरो अझै चाहिने व्यस्तता अझै बढ्दैछ। त्यसैले तपाईँहरूको माझमा हामी ढिलो चाँडो तपाईँहरूको घरमा आउने छौँ। तपाईँहरू प्रतीक्षा गर्नुहोला र सुनौलो बागलुङ संस्थालाई कहिले पनि यो राजनीतिक विचारधारतिर गयो भनेर त्यो भ्रम आजदेखि हटाइदिनु हुन म विनम्र अनुरोध गर्दछु। बरु म राजनीतिक मेरो जति पनि छन् पदहरू त्यो म अहिले तपाईँहरूलाई विश्वास लाग्दैन। अहिले म त्यो खारेज गरेर म सामान्य नागरिक भएर तपाईँहरूको सेवामा लाग्ने प्रतिबद्धता जनाउन चाहन्छु। त्यसैले यो संस्थालाई राजनीतिकरणमा नबुझिदिनु होला। धन्यवाद सबैलाई। हस्, नमस्कार। नमस्कार सर। राजनीतिको हो क्या हामीलाई अर्को पछिल्लोसँग अब यति सन्देश सर होइन कम्तीमा सुन्लान् क्या यार। सुन्छन् अब नसुनेर